हेलो एभ्रिवान, वेलकम टु माई मिनी ब्लग। यो चाहिँ हामी आमा खुवाउने औँसीको दिनको भिडियो हो होइन, क्लिप थियो तर मैले यसलाई एडिट गरेर बनाएको हो। अहिले चाहिँ हाल्नलाई मलाई टाइम मिल्यो। बाबुलाई ह्याप्पी मदर्स डे मम्मा भन भनेको उसले भन्यो। अनि यस्तो छ हाम्रो गाउँ। अनि हामी चाहिँ हिँड्यौँ सौराहा। अस्ति नै हेर्न पाएनौँ। अनि त्यसपछि अहिले चाहिँ ठ्याक्क टाइममै हिँडेको छौँ। अनि त्यहाँनिर खाजा खाने ठाउँमा रोक्यो। अनि खाजा खाने ठाउँमा उसले त खाजा खान त के दिने हो र खाजा खानै दिँदैन। के खाने बाबु खाजा भन्न भनेको कहिले बफ भन्छ, कहिले म्याङ्गो जुस खाने भन्छ। यस्तो हो, छ पारिपट्टि झोलुङ्गे पारी क्रस गरेर जानुपर्छ हात्ती हेर्नलाई। अनि हामी चाहिँ बाबुले जुस खायो। अनि त्यसपछि गर्मी धेरै थियो। अनि हामी झोलुङ्गे पुलमा हिँड्यौँ। उसले चाहिँ छोटो लुगा लगाएको केटीहरू देख्यो भने चाहिँ नाङ्गै दिदी भनेर भनिदिन्छ। खुसी त यति धेरै भएको थियो कि धेरै खुसी भएको थियो बाबु चाहिँ। अनि उसले हाँस मात्रै हिँड भनेको नाइरे हातै नसमातिकन अगाडि हिँडिरहेको थियो कि बाबु चाहिँ। अनि म चाहिँ केही भिडियो नि बनाउन दिँदैन, केही गर्न पनि दिँदैन, के भन्दै बोल्दै अगाडि हिँडिरहेको थियो। त्यहाँनिर टिकट काट्ने ठाउँमा टिकट चाहिँ एकजनाको 50 रुपियाँ थियो, सस्तै थियो टिकट चाहिँ। अनि उसलाई चाहिँ कति धेरै खुसी भइरहेको थियो कि हेर्नु नि, त्यहाँ खुसी त कति धेरै भइरहेको थियो। अनि मान्छेहरूलाई धकेल्दै ऊ अगाडि पुगिरहेको थियो। त्यहाँ चाहिँ सबै के आमा ठुलो हात्ती र सानो हात्ती चाहिँ आमा र छोरा अथवा अब छोरी राखिरहेको थियो कि सबैको के सबैको बच्चा आमा सबैमा ठाउँमा राखिरहेको थियो। हाम्रो बाबु चाहिँ डराउँदै नडराउने कि भित्र जान्छु भनेर जान खोज्ने कि त्यो छिर्न खोज्ने, मरि गए नमान्ने। अनि अब सडक त्यहाँबाट हेरेर अनि अर्कोपट्टिबाट निक्लिने बाटो छ कि त्यहाँबाट जाम भनेको, मरि गए नमान्ने। अनि हाँस मात्रै बल्ल हिँड्यो यहाँनिर। उसले हातै छोडेर कति अगाडि गइदिन्छ एकछिनमा। अनि त्यहाँनिर मयूर पनि थियो। उसले मयूर देखेपछि त झन् दौडेर कहाँ पुग्छ। अनि आमा बच्चामा राखेको, तर कस्तो मलाई चाहिँ छुन मन लागेको थियो। जान चाहिँ दिदो रहन्छ, भित्र जानलाई चाहिँ बाहिरैबाट मात्रै हेर्ने रहेछ। अब खोइ टाइम होला नि, अब के हो, जान चाहिँ दिनु भएन त्यहाँभित्र चाहिँ। हामी चाहिँ यही बारेको ठाउँभन्दा बाहिर नै बसेर हामीले हेऱ्यौँ। बाबु चाहिँ मानेकै थिएन, ऊ भित्र जान खोजिरहेको थियो। त्यो भित्र त अनि कहाँ, अनि डरै हुन्छ भित्र त कोही पनि जानै पाइँदैन। अनि भित्र चाहिँ हामी गएनौँ। अनि बाहिरै त्यहीँबाट बारेको नजिकै त हुन्छ, थोरै टाढा हुन्छ। त्यहीँबाट हेऱ्यौँ। यहाँनिर चाहिँ धुर्बे हात्ती आउँछ नि त। अनि के धुर्बे हात्ती नै हो आउने टाइम, खै कहिले आउँदो रहेछ। अनि सबैजना चाहिँ बाबु चाहिँ कहाँ पुगिसक्यो, कहाँ यो हेर्नलाई कहाँ पुगिसक्यो। मलाई यति डर लागेको थियो कहाँ गइदिने हो भनेर। अनि हामी त्यहाँबाट पनि आयौँ हात्ती प्रजननबाट। यता सौराहामा त्यो छ नि फोटो खिच्ने ठाउँहरू छ, ढुङ्गा चढेको मान्छेहरू हेर्न नि मिल्छ। अनि यहाँबाट चाहिँ जङ्गल सफारी गर्न पनि मिल्छ। तर हामी जङ्गल सफारी चाहिँ गरेनौँ। अनि यत्तिकै स्कुटरमा त्यहाँ गएर फोटो खिच्ने भनेको, बाबुले फोटो खिच्न पनि दिँदैन। उसलाई चाहिँ यत्तिकै खुसी भइरहेको थियो, घाम चर्के पनि जे भयो नि त्यो हेर्दैखेरि खुसी भइरहेको थियो कि बाबु चाहिँ। यो सौराहा पारी चाहिँ, अनि हामी पहिला बस्ने बस्ती हो के पदमपुर भन्ने चाहिँ, त्यहाँबाट सरेर अनि यता आएको हो। यो सौराहा पारी जङ्गलमा चाहिँ पहिला हामी यो पदमपुर नै बस्थ्यो। अनि कति सालमा चाहिँ हो यता चितवन यता लिएर आएको कि हामीलाई पदमपुर नै नाम राखेर यतापट्टि चाहिँ बस्ती लिएर आएको हो। कति रमाइलो चाहिँ यहाँ चटपट खाम भनेको, चलेको चटपट खाम भनेको, भाइले चटपट खानै दिएन। यो अर्चितले केही गर्नै दिँदैन, त्यही खेल्दैछ। अब जाम भनेको आइसक्रिम देख्यो, आइसक्रिम खाम भन्दै थियो। आइसक्रिम हुँदैन खानालाई भनेर त्यहाँबाट मनाएर टाउको कनाउँदैछ गर्मीले। यस्तै हेर्दैछ कि यो एनिमलहरूको बनाएको चाहिँ उसले हेरिरहेको छ। आफूले नै भिडियो बनाएँ। अनि हामी त्यसपछि घरतिर लाग्यौँ। अब जाम भनेको उसलाई स्कुटरमा यसरी राखेको, गमक्क पर्दै थियो। स्ट्रबेरी किनिदेऊ भन्दै थियो, त्यहाँ घाम चर्को कि। अनि ठ्याक्क कति चाँडै नै भयो हामी आइपुग्यौँ घर। अनि त्यसपछि खाजा खायौँ। अनि बाबु बेलुकातिर शीतलमा चाहिँ गाडी चलाउँदैछ। यो गाडी चाहिँ मैले काठमाडौँदेखि लिएर गएको हो। यहाँ चाहिँ चलाउन राम्रोसँग पाउँदैन, उहाँ चलाउँछ भनेर नै यहाँबाट लिएर गएको। उहाँ चाहिँ मजाले नै चलायो बेलुका शीतलमा। अनि बिहान शीतलमा चलाउँथ्यो।
थ्याङ्क यू सो मच एभ्री वान। आजको हाम्रो मिनी ब्लग यति नै, साथ सपोर्ट माया गरिदिनु होला। थ्याङ्क यू।